हजुर नमस्ते, म अमृत लागुन। म चाहिँ अहिले आफ्नै अफेयर रेकर्डिङ स्टुडियोमा छु। म यो भिडियो बनाउनुको कारण चाहिँ के भने, जुन मैले विगत दिनहरूमा काम गर्दै जाँदाखेरि अनि एकजना अब साथीभाइ अनि फ्यानहरू होइन मेरो आफ्नो फ्यानहरू गर्दै जानुहुँदाखेरि एकजना दिदी हुनुहुन्छ, जो चाहिँ गत हामी आफ्टर वान इयर पछि भेट्दैछौँ। त्योभन्दा अगाडि चाहिँ हामी काठमाडौँमै थियौँ अनि काठमाडौँमै मैले केही कामहरू गरिदिएको थिएँ अनि उहाँहरूसँग अहिले चाहिँ जस एउटा त्योभन्दा अगाडि मेरो एकदमै बेस्ट फ्रेन्ड पनि हुनुहुँदो रहेछ होइन, अनि मलाई जस खोजी खोजी आउनु हुँदाखेरि मलाई खुसी लागेको छ। अनि अहिले उहाँसँग चाहिँ म तपाईँहरूलाई भेट्नुको लागि चाहिँ यो सानो भिडियो बनाएको छु। अनि उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ अनि अहिले हाल केही महिनाको लागि चाहिँ यसो आउनुभएको बेलामा चाहिँ बिचरा उहाँ अमेरिकादेखि काठमाडौँ, काठमाडौँदेखि अब मलाई एकदमै माया गर्नुभएको कारणले गर्दाखेरि यहाँ हेटौँडासम्म आउनुभएको छ। दिदीलाई एकदम म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि आउनुहोस् म यतिखेर तपाईँहरूलाई मेरो एकदमै फ्यान अनि मेरो एकदमै गुड दिदी अनि उहाँलाई म तपाईँलाई चिनाउन चाहन्छु है। त हेलो नमस्ते सबैमा, म चाहिँ बसन्ती राई, म हल्का गीत पनि गाउँछु होइन। अनि गीत गाउने क्रममा चाहिँ म चाहिँ एकदम भाइ चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ हाम्रो अमित लुवागर। अनि अहिले चाहिँ म यहाँ अफिया रेकर्डिङ स्टुडियो, विच इज भाइकै रेकर्डिङ स्टुडियोमा बसिरहेछु होइन। अब म चाहिँ एकदम भाइको फ्यान पनि हो, भाइ चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ। फर्स्ट अफ अल उहाँको मिक्सिङ रेकर्डिङ सबै भाइले नै गर्नुहुन्छ होइन, त्यो सबै एरेन्जर सबै उहाँले नै गर्नुहुन्छ। अनि प्लस उहाँले पहिला मैले यो म चाहिँ उहाँसँग सेकेन्ड भिजिट उहाँसँग सेकेन्ड टाइम भेट्नुहुँदैछ अनि उहाँले चाहिँ मेरो अर्को गीतमा चाहिँ मेरो गीतमा चाहिँ उहाँले ऱ्याप पनि गर्नुभएको छ, ऱ्याप दामी गर्छ। उसको चाहिँ एकदम म क्रेजी फ्यान पनि हो, उसको चाहिँ धेरै फ्यान हो। अनि म चाहिँ अहिले उहाँको स्टुडियो चाहिँ काठमाडौँमा थियो होइन, अनि अहिले त उहाँ त यतामा आउनुभएछ। अनि म चाहिँ युएसबाट बाटोमा त कति दुःख ग्रुप ग्रुप उफार्दै आइयो होइन, जे होस् हाम्रो गीत रेकर्ड भइसक्यो, अहिले कम्प्लिट भयो। अनि भाइले त्यो गीतमा उहाँले फेरि पनि उहाँले चाहिँ ऱ्याप गर्दै हुनुहुन्छ, एकदम राम्रो छ। तपाईँहरूको अगाडि हामी चाँडै ल्याउँदैछौँ। अनि भाइ चाहिँ एकदम राम्रो हुनुहुन्छ, यो अहिले नयाँ जुन नयाँ युवाहरूको लागि चाहिँ उहाँ चाहिँ A1 इज अ ग्रेट मल्टी ट्यालेन्टेड म्यान। मलाई माया गरेर उहाँदेखि यहाँसम्म आइदिनु भयो अनि जस मैले आफ्नै एउटा संस्कारले दिदीलाई चाहिँ आफ्नै घरमा लगेर राखेँ। मिठो दिदो जे भए पनि जस हामी बाँडी चुली खाइयो, रमाइलो भइयो होइन, श्रीमतीले एकदम नेपाली पन होइन, हामीले अब खाएर हुर्केको खानाहरू एकदम मिठो लाग्यो हिजो है। हुन्छ, हामी यो समय तपाईँहरूलाई चाहिँ होइन अब उहाँले जस आफ्नो आफ्नो मनमा लागेको कुराहरू केही भन्नुभएको छ, केही कमी कमजोरी भए अब हामी पनि अब यसो माफ माग्न चाहन्छौँ होइन। अनि यो समय चाहिँ मैले जुन दिदीले उहाँ अमेरिकादेखि जस लागि यो चाहिँ मैले चाहिँ यो लकडाउनभन्दा अगाडिदेखि नै काम गरेको थिएँ होइन, अनि लकडाउनले गर्दाखेरि बिचमा अलिकति चाहिँ हामी अलिकति डिस्टेन्समा अलिक बोलमाल भए पनि भयो होइन, आउने आउने भन्दाखेरि अब त्यस्तै भयो। अनि लङ टाइम पछि आउनुभएको छ, आफ्टर वान इयर पछि नै भेट भएको इयर्स जस लाइक त्यति गुड टाइममा चाहिँ हामी अहिले भेट भएको छौँ। उहाँले एकदम राम्रो अलिकति वेस्टर्न फ्लेभरमा चाहिँ अहिले हामीले यो गरेको छौँ अनि यसमा चाहिँ अनि यो गीतमा चाहिँ दिदीको शब्द कसको छ दिदी यसमा? यसमा शब्द चाहिँ मेरो साथी हो, मेरो पुरानोभन्दा प्यारो साथी मिङमा मगरको छ, उहाँको रहेको छ, कम्पोज पनि उहाँकै रहेको छ, मिङमा मगर मेरो साथी हो। थ्याङ्क यू त्यसो लागि यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मिङमाजीलाई। म नि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मिङमाजीलाई अनि बसन्ती दिदीलाई पनि। अनि हुन्छ अब लगभग अब आज हामी चाहिँ अब फाइनल भोकलमा छौँ होइन, फाइनल कम्प्लिट भइसकेको छ, अब यसलाई एडिटहरू गरेर हामी मिक्सिङको लाइनमा जानुपर्छ अनि बिचमा अलिक ऱ्यापरै भए पनि के कसो भएको छ यसो रिवाइन्डको लागि होइन, हामी सुनाउन चाहन्छु अनि त।